हेलो एभ्रिवान, नमस्ते। आज पनि नयाँ भिडियो लिएर चाहिँ म आइसकेको छु। सो हिजो चाहिँ हामीले चाहिँ किर्चफ्स लको बारेमा चाहिँ कुरा गरेको थियौँ र आज चाहिँ त्यही किर्चफ्स ल रिलेटेड चाहिँ हामी न्युमेरिकलहरू चाहिँ गर्नेछौँ र कसरी क्वेसनहरूमा चाहिँ हिजो पढेको कुरा जुन चाहिँ हामीले चाहिँ किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज लको जुन चाहिँ कन्सेप्ट लिएको छौँ त्यो चाहिँ कसरी यहाँ इम्प्लिमेन्ट गर्छौँ र कसरी चाहिँ क्वेसनहरूलाई चाहिँ सल्भ गर्छौँ त्यो युज गरेर भनेर चाहिँ त्यसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है त आजकोमा चाहिँ। र हिजोको चाहिँ हिजोको भिडियोमा हजुरहरूले हेर्नुभयो होला र आज पनि त्यही रिलेटेड न्युमेरिकल हुँदाखेरि चाहिँ हिजोको पनि थोरै कन्सेप्ट चाहिँ हामीलाई याद हुनुपर्छ र हजुरहरूले हेर्नुभएको छैन भने पनि म एउटा सानो छोटो रिभाइज गर्छु है त। र हिजो चाहिँ हामीले किर्चफ्स करेन्ट ल जुन चाहिँलाई किर्चफ्स फर्स्ट ल यो केबिसिएल भनेर चाहिँ किर्चफ्स करेन्ट ल भनेर चाहिँ पढेको थियौँ। र किर्चफ्स करेन्ट लमा चाहिँ के थियो भन्दाखेरि चाहिँ सम अफ करेन्ट चाहिँ 0 हुन्थ्यो एउटा जङ्सनमा हैन। यो पढेको थियौँ हामीले चाहिँ एउटा जङ्सन चाहिँ सपोज यो जङ्सन भयो, यहाँबाट करेन्टहरू यसरी गइरहेछन् भने हैन। सो कोही यताबाट गइरहेछन्, कोही यताबाट गइरहेछ, कोही यताबाट निक्लिरहेछ, कोही निक्लिरहेछ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ जङ्सनमा चाहिँ करेन्ट चाहिँ 0 हुन्छ भनेर किर्चफ्स फर्स्ट लमा पढेको थियौँ। र जुन चाहिँ पनि करेन्ट इनवर्ड करेन्टलाई हामीले नेगेटिभ पोजिटिभ लिन्थ्यौँ र आउटवर्ड भनेको आउटगोइङ करेन्टलाई चाहिँ जङ्सनतिर जाँदैछ भने पोजिटिभ र जङ्सनदेखि बाहिर जाँदैछ भने नेगेटिभ साइनले चाहिँ साइन कन्भेन्सन चाहिँ हामीले किर्चफ करेन्ट ल किर्चफ्स फर्स्ट लमा चाहिँ हामीले कुरा गरेको थियौँ है। र त्यसै गरी किर्चफ्स सेकेन्ड लमा पनि हामीले साइन कन्भेन्सन थोरै गरेको थियौँ र सेकेन्ड ललाई चाहिँ हामीले किर्चफ्स भोल्टेज ल पनि भन्थ्यौँ केभिएल। सो किर्चफ्स सेकेन्ड ल र किर्चफ्स सेकेन्ड लमा चाहिँ सम अफ चेन्ज इन पोटेन्सियल चाहिँ 0 हुन्छ भनेर पढेका थियौँ। र यसमा चाहिँ अब साइन कन्भेन्सन चाहिँ कसरी लिएको थियो भन्दाखेरि हामीले चाहिँ सपोज एउटा सर्किटमा चाहिँ हामीले एउटा लुपमा चाहिँ यो अन्ली लुपको केसमा चाहिँ हामीले यो किर्चफ्स ल युज गर्छौँ है। र यसमा चाहिँ अब हामीले कसरी लिएको थियौँ भने रेसिस्टेन्सको लागि कुरा गर्छौँ भने चाहिँ हामीले नोटेसन कसरी साइन कन्भेन्सन कसरी लिन्थ्यौँ भने सपोज यो चाहिँ यसको रेसिस्टेन्स आर छ र करेन्ट यसरी फ्लो भइरहेछ र हाम्रो पाथ फेरि यही डिरेक्सनमा छ भने पाथ र करेन्टको डिरेक्सन एउटै छ भने हामीले के लिन्थ्यौँ नेगेटिभ लिन्थ्यौँ, नेगेटिभ आइआर। सपोज यहाँबाट करेन्ट आई गइरहेछ भने र त्यसै गरी पाथ यतापट्टि भयो भने हामी फेरि पोजिटिभ लिन्थ्यौँ हैन। करेन्टको डिरेक्सन र पाथको डिरेक्सन एउटै हो भने नेगेटिभ र अपोजिट हो भने चाहिँ पोजिटिभ। अब कसरी के कारणले चाहिँ हामी लिन्छौँ भन्ने बारेमा चाहिँ बुझ्नलाई चाहिँ हजुरहरूले फर्स्ट भिडियो हेर्नुपर्ने हुन्छ, योभन्दा अघिल्लो भिडियो र इलेक्ट्रिक सर्किट 01 भिडियो चाहिँ। र अर्को हाम्रो चाहिँ यो चाहिँ भयो हाम्रो जुन चाहिँ रेसिस्टरको कुरा, रेसिस्टेन्सको कन्सेप्टमा चाहिँ। र अर्को चाहिँ हाम्रो छ जुन चाहिँ अब सेलको कन्टेक्स्टमा है त। र सेलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो पोजिटिभ भयो, नेगेटिभ लिन्छौँ, यो हायर पोटेन्सियल यो लोवर पोटेन्सियल। र यदि हाम्रो पाथ चाहिँ यसरी छ, पाथ चाहिँ पोजिटिभबाट नेगेटिभमा जाँदैछ भनेको हायर पोटेन्सियलबाट लोवरमा जाँदैछ भने हाम्रो पोटेन्सियल ड्रप हुन्छ र पोटेन्सियल ड्रप भएपछि हामीले के लिन्थ्यौँ नेगेटिभ लिन्थ्यौँ, नेगेटिभ साइनले लिन्थ्यौँ हैन। सपोज यहाँनिर ई छ भने हामीले माइनस ई लेख्नु पर्थ्यो। यो पाथ र पोजिटिभदेखि नेगेटिभ जाँदैछ भने हामीले नेगेटिभ, र यदि फेरि पाथ हाम्रो यस्तो छ, पाथ चाहिँ यस्तो भइदियो भने नेगेटिभबाट पोजिटिभमा जाँदैछ भने हामीले चाहिँ प्लस ई अथवा पोजिटिभ चाहिँ साइन लिन्थ्यौँ है त। त्यो चाहिँ हाम्रो हिजो छोटो अहिले हामी युज गर्ने हुँदाखेरि चाहिँ यो चाहिँ मैले छोटो रिभिजन चाहिँ गरेँ है, यो किर्चफ करेन्ट ल र किर्चफ भोल्टेज ल। सो यही रिलेटेड हामीले चाहिँ यहाँ चाहिँ न्युमेरिकल गर्छौँ है। सो ओके, फर्स्टमा चाहिँ जस्ट एउटा सर्किटमा चाहिँ हामीले सिम्पल टाइपको जस्ट मैले चिन्हको लागि मात्रै एउटा लुप लिन्छु। ओके, यो चाहिँ म लुप लिँदैछु। ओके, यो चाहिँ हाम्रो लुप छ। ओके, यो चाहिँ हाम्रो यदि लुप भयो र यसलाई हामीले R1 मानौँ, यसलाई R2, यसलाई R3, यसलाई R4, यसलाई हामीले U1 मानौँ, E2, E3 र यिनीहरूको यदि
यो चाहिँ मैले एउटा सर्किट लिएँ र यो सर्किटमा चाहिँ अब हामीले कसरी हिजो भने जसरी ओके ल म यता बाहिर लेखेँ है त अलिकति इजी हुन्छ हामीलाई चाहिँ गर्नको लागि यहाँ थोरै लुप देखाउनको लागि सजिलो हुन्छ भनेर चाहिँ सो यो चाहिँ एउटा सर्किट छ भने यो सर्किटमा चाहिँ अब कसरी हामीले चाहिँ यहाँ दुईवटा सर्किट छ दुईवटा लुप छ होइन हामीले कुरा गरेको थियौँ हिजो भने किर्चफ्स ल चाहिँ हामीले लुपमा युज गर्छौँ सो र लुपमा युज गर्दाखेरि चाहिँ सो हामीसँग दुईवटा लुप छ एउटा लुप यो दुईवटा लुप यो पुरैलाई एउटा लुप लिन्छु भने पनि हुन्छ यसलाई स्केप गरेर यो पुरैलाई एउटा लुप लिएर चाहिँ यहाँको हामीले चाहिँ यो बाटो कुदेर चाहिँ हामीले त्यसको पनि त्यहाँनिरको भोल्टेजहरू होइन करेन्टहरू चाहिँ लिएर हामीले त्यसरी पनि एउटा लुप चाहिँ कन्सिस्ट गर्न सक्छौँ र सपोज यसको नाम दिउँ होइन ABCD EF छ ल ओके अब यसलाई हामीले चाहिँ अब क्लकवाइज एन्टी क्लकवाइज जसरी लिँदा पनि हुन्छ अब यहाँनिर हामीलाई करेन्ट सो गराएको छैन भने हामीले करेन्ट चाहिँ सेलबाट जुन चाहिँ सेलबाट पनि लिँदा हुन्छ है हामीले सपोज मैले यहाँबाट लिएँ भने यहाँबाट I1 करेन्ट गयो अब यहाँबाट गयो अब यहाँनिर ब्रेक भयो सपोज यहाँबाट I3 गयो र यहाँबाट I2 गयो अब यहाँबाट फेरि करेन्ट गयो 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 होइन यहाँसम्म चाहिँ हाम्रो के हुन्छ त I3 नै जान्छ सो I3 नै जान्छ र यहाँनिर पनि I3 र यहाँबाट फेरि के निक्लिन्छ त I1 नै निक्लिन्छ यहाँबाट I2 जान्छ के भयो करेन्ट यहाँबाट हामीले लिएको छौँ करेन्ट जहिले पनि एउटा सर्किट एउटा लुप कम्प्लिट गर्दाखेरि चाहिँ जति करेन्ट पठाएको थियौँ त्यो सेलमा त्यति नै करेन्ट आउनु पऱ्यो क्या त्यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो अब यहाँनिर फेरि हामीले खासमा चाहिँ के गरिराखेको हुन्छौँ भन्दाखेरि नि होइन हामीले बुझ्दाखेरि त के गरेको छौँ भन्दाखेरि पोजिटिभ नेगेटिभ छ भने हामीले करेन्ट कसरी लिइराखेको हुन्छ नि यो पोजिटिभबाट चाहिँ गएर नेगेटिभमा आएको त्यो कन्सेप्टले हेरिराखेको हुन्छौँ होइन यहाँ पनि हामीले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ के भइदिइराखेको छ भन्दाखेरि यो लुपको कुरा गर्छौँ भने यहाँबाट त ल मानौँ यहाँनिर हामीले फर्स्टबाट लियौँ ल यहाँ पोजिटिभबाट हामीले करेन्ट कुदायौँ कन्भेन्सनल करेन्ट कुदायौँ होइन र गयो अब गयो यहाँनिर ब्रेक भयो ठिक छ यहाँ I2 हो अब यहाँनिर चाहिँ भनेको यहाँ त लोवर पोटेन्सियल छ भनेको नेगेटिभ छ यहाँनिर यो त नेगेटिभ हो यो पोजिटिभ हो यसलाई U भन्छ है सो पोजिटिभ हो अब यहाँबाट चाहिँ नेगेटिभबाट पोजिटिभतिर गयो जस्तो लाग्छ क्या होइन त्यो के हुन्छ भन्दाखेरि हाम्रो करेन्ट चाहिँ यहीँबाट निक्लेको हो अब घुमेर जाँदाखेरि फेरि के भइरहेको छ त यिनीहरू आएको क्या यही करेन्टै घुमेको एउटा लुपमा चाहिँ कम्प्लिट सर्किटमा चाहिँ कम्प्लिटली घुम्छ एउटै करेन्ट घुम्छ जति जहाँबाट निकालेको जुन चाहिँ सेलबाट निकालेको थियौँ घुमेर चाहिँ त्यही सेलमा चाहिँ अन्तिममा त्यही करेन्ट पुग्छ क्या अब सपोज यहाँबाट घुमेर होइन यो करेन्ट अब यता हामीले डिभाइड गर्दै लग्यौँ तर यहाँनिर आउँदा चाहिँ कति भएको छ त हाम्रो I1 नै हुनुपर्छ सो त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यो कन्सेप्टले चाहिँ हामीले चाहिँ करेन्टको यसरी सिम्बललाई चाहिँ गर्न सक्छौँ होइन हामीले अब यहीँबाट निकाल्यो यहीँबाट सुरु गरेर पनि हामीले यसरी पनि लग्न सक्थ्यौँ अब यहीँबाट सुरु गरेर पनि यसरी गर्न सक्थ्यौँ होइन हामीले अब न्युमेरिकल गर्दाखेरि अब यहाँनिर हामीले कसैले अब मैले यहाँबाट लिएँ हजुरहरूले अब कसैले यहाँबाट लिनुभयो भने अब I1 यो लिनुभयो भने अब पछि करेन्टको जुन चाहिँ म्याग्निट्युड भ्यालु चाहिँ फरक आउन सक्छ जब तर हामी यो यो रेसिस्टेन्समा यो रेसिस्टरमा होइन रेसिस्टरमा चाहिँ हामी यदि पोटेन्सियल चेक गर्छौँ भने लास्टमा चाहिँ हाम्रो भनेको त्यति नै पोटेन्सियल आउँछ जति हामीले यहाँबाट लिए पनि यहाँबाट सुरु गऱ्यो भने जसरी गऱ्यो भने त्यो चाहिँ हाम्रो चाहिँ सेमै आउँछ पोटेन्सियल चाहिँ सो अब चाहिँ हामीले चाहिँ अब यहाँबाट एउटा लुप लियौँ होइन लुप हामीले जसरी पनि लिन सक्छौँ क्लकवाइज एन्टी क्लकवाइज जसरी पनि लिन सक्छौँ सो मैले चाहिँ क्लकवाइज चाहिँ लुप लिएँ सो हाम्रो क्लकवाइज लुप मैले यसरी लिएँ यो लुप एउटा लुपमा र यो अर्को सेकेन्ड लुप भयो है र यहाँनिर चाहिँ हाम्रो अर्को पनि एउटा कुन चाहिँ छ भने हामीले त्यो लुपमा लाउँछौँ हामीले किर्चफ सेकेन्ड ल लाउँछौँ र हाम्रो जङ्सनको कुरा गर्दाखेरि हामीले चाहिँ किर्चफ फर्स्ट ल या किर्चफ करेन्ट ल चाहिँ लाउँछौँ अब सब चाहिँ जङ्सनलाई लियौँ भने एट जङ्सन ई यो ई हो होइन यहाँ ई डिनोट गरेको थियो एट जङ्सन ईमा चाहिँ हामी के गर्छौँ भने यहाँबाट हामीले करेन्ट I1 पठाइरहेको छौँ यहाँ I1 जाँदैछ तर I3 र I2 चाहिँ यो जङ्सनबाट के हुन्छ त बाहिर निक्लिरहेको छ नि बाहिर निक्लिरहेको छ अनि करेन्ट अरे किर्चफ फर्स्ट लले पनि त्यही नै भन्छ इनवर्ड करेन्ट इक्वल टु आउटवर्ड करेन्ट हुन्छ होइन साइन मात्रै फरक हुन्छ सो हामीले चाहिँ यसलाई यसरी पनि लेख्न सक्यौँ I1 इज इक्वल टु I2 प्लस I3 यसलाई एउटा इक्वेसन फर्स्ट पनि मान्न सक्छौँ जति इनवर्ड जान्छ त्यति नै आउटवर्ड जान्छ होइन फर्स्ट के छ त किर्चफ फर्स्ट ल चाहिँ कन्जर्भेसन अफ चार्जमा बेस्ड छ सो यो चाहिँ अब एउटा इक्वेसन भयो जङ्सनको लागि एउटा लियौँ हामीले यो युजिङ KCL किर्चफ फर्स्ट ल
र त्यसैगरी अब किर्चफ सेकेन्ड लबाट चाहिँ अब हामीले चाहिँ फेरि यो लुपमा हैन युजिङ किर्चफ भोल्टेज ल युजिङ किर्चफ भोल्टेज ल इन पनि लेखिहाले इन लुप ए ई एफ छ डीए ए ई एफ डीए मैले लुप कुन चाहिँ लिएँ त यो लुप लिए। अब यो लुपमा चाहिँ हामीले अब यहाँबाट साइन कन्भेन्सन चाहिँ याद गरेर यो लुपलाई चाहिँ लिनुपर्ने हुन्छ र यसको लुपको पोटेन्सियल के हुन्छ त 0 हुन्छ। सो फर्स्टमा मैले यहाँदेखि सुरु गरेँ र यहाँनिर हाम्रो पाथ यहाँ छ र करेन्टको डिरेक्सन पनि यही छ। करेन्टको डिरेक्सन र यो जुन चाहिँ हाम्रो चाहिँ पाथको डिरेक्सन एउटै छ भने के हुन्छ त पोजिटिभ लिने। करेन्टको डाइरेक्सन र पाथको डाइरेक्सन सेम हुँदा भनेको एकैतिर हुँदा एउटै डिरेक्सन हुँदा सेम हुँदा चाहिँ हामी के लिन्छौँ त नेगेटिभ लिन्छौँ, नेगेटिभ साइन लिन्छौँ। सो नेगेटिभ साइन लिँदाखेरि चाहिँ अब करेन्ट I1 फ्लो गरेछ रेसिस्टेन्स 1 छ र यसको पोटेन्सियल भनेको V = IR हो र यसको अब यहाँनिर V1 पोटेन्सियल V1 भनेको के भयो त यहाँनिरको पोटेन्सियल V1 भनेको I1 R1 हो। सो यो हुँदाखेरि चाहिँ हामीले सिधै I1 R1 लेख्छौँ है त यहाँनिर। सो I1 भनेको करेन्ट भयो I1 R1 यो भयो र अब यसपछि फेरि यहाँ यो त हामीले लिइसक्यौँ यहाँको पोटेन्सियल किर्चफ सेकेन्ड लमा पोटेन्सियलको कुरा गर्छौँ र त्यसपछि हाम्रो लुप यता जान्छ र यहाँनिर पनि हाम्रो करेन्टको डिरेक्सन र जुन चाहिँ पाथको डिरेक्सन एउटै छ भनिसकेपछि यसमा हाम्रो नेगेटिभ नै हुन्छ। सो यसलाई यहाँ चाहिँ हामी नेगेटिभ लिनुपर्छ र I2 R3 यहाँ रेसिस्टेन्स R3 छ र करेन्ट चाहिँ I2 पास भइराखिरहेको छ है। र त्यसैगरी हामीले चाहिँ अब फेरि यो पाथ पाउँछौँ हामी फेरि लुप लिनु छ क्लोज लुप लिनु छ हामी यता जानु भएन यतै आउनु पर्यो। सो यसमा पनि हाम्रो चाहिँ के छ रेसिस्टेन्स र करेन्टको पाथ चाहिँ सेम छ भनिसकेपछि हामीले नेगेटिभ लिनु पर्यो है। करेन्ट यता गइरहेछ I1 करेन्ट र पाथ पनि यसरी घुमिरहेछ भनिसकेपछि करेन्ट I1 हो र हाम्रो चाहिँ रेसिस्टेन्स चाहिँ R4 छ। अब फेरि हामी चाहिँ यसलाई छोडेर अब हामी केमा गयौँ सेलमा पुग्यौँ EMF मा। सेलमा पुगिसकेपछि अब यसको के भइरहेछ हेरौँ है पाथ र हाम्रो पोटेन्सियल यो पोजिटिभ हो यो नेगेटिभ हो। नेगेटिभबाट पोजिटिभमा जाँदाखेरि हामीले दिनसम्म के लिनुपर्छ पोजिटिभ लिनुपर्छ यो चाहिँ सेलको कुरामा हैन। सो त्यो हुँदाखेरि चाहिँ हामीले सेल पोजिटिभ लियौँ प्लस यो के छ त E3 छ E3 = 0 हुन्छ र यसलाई हामीले चाहिँ यसरी पनि लेख्न सक्यौँ अब E3 = I1 R1 प्लस I2 R3 प्लस I1 R4 यो पनि लेख्न सकौँ। ओके देखिँदैछ होला। ओके यो चाहिँ के गर्यो भन्दाखेरि यो पोजिटिभ छ E3 पोजिटिभ छ। अब यिनीहरू सबै नेगेटिभ छ भनेपछि मैले उतापट्टि लगेँ भने त इक्वल टु उतापट्टि लगेँ भने त पोजिटिभ हुन्छ सबै हैन। यो चाहिँ भयो लुपको कन्डिसनमा हैन। यो चाहिँ लुपको कन्डिसनमा हामीले यसरी लियौँ र अब हामीले चाहिँ अब इक्जाममा चाहिँ कसरी लिएको हुन्छ भन्दाखेरि चाहिँ यही लुपको अब यसलाई पनि हामीले चाहिँ यसरी लिएर यो लुपलाई पनि लिन सक्छौँ हैन। अब हामीलाई इक्जाममा चाहिँ के हुन्छ भन्दाखेरि यसको भ्यालु दिएको हुन्छ क्या हैन। हामीले चाहिँ भ्यालु दिएको हुन्छ सपोज रेसिस्टेन्सको भ्यालु दिएको छ अनि EMF सेलको पोटेन्सियल दिएको छ भने हामी I1 I2 I3 निकाल्न सक्छौँ हैन। अब त्यसै गरी यो चाहिँ जस्ट मैले इक्जाम्पलको लागि मात्रै सो मैले एउटा मात्रै लुप लिएँ र यसरी चाहिँ हामीले साइन कन्भेन्सन गर्छौँ। सो के म यो पनि गरिहालेँ है त। त्यो भिडियो चाहिँ एकदमै लङ हुने गर्दछ हैन सबै थोक भन्दाखेरि चाहिँ। सो यो मैले यो लुप युजिङ KVL किर्चफ भोल्टेज ल इन यो लुप चाहिँ अब के भयो इन लुप हाम्रो के लिए भन्दाखेरि EBCFE मैले यो लुप लिएँ। अब यो लुप लिएँ भने मैले यहाँदेखि कुद्न थालेँ भने यहाँबाट I3 करेन्ट गइरहेछ हैन र यहाँनिर अब हामीले चाहिँ यहाँ पोटेन्सियलको कुरा गर्ने बित्तिकै यहाँ सेलमा त हाम्रो पोटेन्सियलै हुन्छ र E1 भनेको हाम्रो पोटेन्सियल हो र नेगेटिभबाट पोजिटिभ जाँदैछ नेगेटिभ टर्मिनल यो पोजिटिभ टर्मिनल नेगेटिभबाट पोजिटिभ टर्मिनल जाँदैछौँ भने पाथ चाहिँ हाम्रो नेगेटिभबाट पोजिटिभ जान्छ हामीले पोजिटिभ लिन्छौँ। सो U1 भयो र अब यहाँनिर फेरि यहाँ हेर्छौँ
र I3 करेन्ट फ्लो भइरहेछ र पाथ र रेसिस्टेन्सको करेन्ट र पाथको चाहिँ डिरेक्सन एउटै भएको कारणले हामीले यहाँ नेगेटिभ लिनुपर्ने हुन्छ र I3 करेन्ट गइरहेछ र रेसिस्टेन्स चाहिँ के छ त R2 छ। त्यसरी यहाँनिर हेर्छौँ भने यहाँबाट पनि नेगेटिभबाट पोजिटिभ गइरहेछ, नेगेटिभ टर्मिनल यो पोजिटिभ टर्मिनल। सो नेगेटिभबाट पोजिटिभ पाथ जाँदैछ भने हामीले पोजिटिभ लिनुपर्छ। सो त्यो हुँदा चाहिँ यो E2 भयो। र यहाँनिर हेर्छौँ भने फेरि यहाँ उल्टो भइरहेछ है। यहाँनिर चाहिँ यहाँ करेन्ट यहाँबाट I2 गइरहेछ, करेन्ट I2 गइरहेछ, करेन्ट I2 गइरहेछ र हाम्रो पाथ कता गइरहेछ उँभो गइरहेछ। हाम्रो करेन्ट उँधो गइरहेछ, पाथ उँभो गइरहेछ भने अपोजिट भनेपछि हामीले पोजिटिभ लिनुपर्छ। अघि भर्खर मैले यहाँ लेखिरहेको थिएँ। सो यसलाई पोजिटिभ लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त I2 R3 = 0 हुन्छ है। यो चाहिँ हाम्रो यसलाई थर्ड इक्वेसन मान्न सक्छौँ। र अब यो इक्वेसन दिएको छ, तीनटा इक्वेसन भयो भने त हैन, हामीसँग तीनटा इक्वेसन भयो र हामीले चाहिँ यो तीनटा इक्वेसनबाट चाहिँ हामीले यो I1 I2 I3 हरुको चाहिँ भ्यालु चाहिँ निकाल्न सक्छौँ। र त्यसैगरी भनेको चाहिँ हामीले चाहिँ अब यो पुरै लुपलाई पनि हामीले एउटा चाहिँ इक्वेसन लिन सक्छौँ। यो पुरै लुपलाई चाहिँ एउटा इक्वेसन लिन सक्छौँ। अब यो तीनटाबाट हामीले I1 I2 I3 को भ्यालु निकाल्छौँ। अब यहाँनिर किन निकाल्न सकिन्छ भन्दाखेरि यहाँ I2 र I1 र I2 को मात्रै कुरा आउँछ यो लुपमा। I3 को यता मात्रै छ, I3 यता मात्रै पार्ट छ र यहाँ I2 र I3 को मात्रै कुरा आउँछ सेकेन्ड इक्वेसनमा। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले यसबाट यस इक्वेसन एप्लाई गरेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ सबै भ्यालुहरु चाहिँ है त। र अब यस्तै केसमा हैन, जस्ट मैले चाहिँ एउटा अब जसरी चाहिँ हामीले चाहिँ अब यो चाहिँ हाम्रो इक्वेसन लियौं। अब यदि इन केस हैन, अब जस्तो अब यो यसमा पनि अब यो जुन चाहिँ हाम्रो EMF छ, तपाईको के लाग्नु मेटेमा हैन, हामीले चाहिँ एउटा लुप छ, लुप दिएको छ हैन, एउटा सर्किट छ। अब यसमा चाहिँ हामीले यसको रेजिस्टेन्स पनि दिएको छ, स्मल r भनेर रेजिस्टेन्स दिएको छ, यसको पनि स्मल r1 या r2 भनेर चाहिँ यसरी यसको पनि रेजिस्टेन्स दिएको छ, यसको पनि r1 r2 भनेर रेजिस्टेन्स दिएको छ। भने चाहिँ यस्तो केसमा चाहिँ अब यसको पोटेन्शियल हाम्रो V1 भयो, यसको V2 लियौं पोटेन्शियल हैन, पोटेन्शियललाई V ले पनि डिनोट गरिन्छ। सो यदि यस्तो केसमा चाहिँ अब यसरी हामीले लियौं भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि यदि इन्टरनल रेजिस्टेन्स पनि आएको छ भने सपोज यहाँबाट हामीले करेन्ट निकाल्यौं I1, यो पनि I1, यहाँ पनि I1 नै जान्छ, वरिपरि के हुन्छ त I1 नै जान्छ, I1 नै घुम्छ फनफनी करेन्ट है। र अब यस्तो केसमा चाहिँ अब रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स छ भने चाहिँ हामीले यसलाई पनि यो लुपकै अनुसार हेर्छौं। सपोज यो लुप यसरी गइरहेछ, यसरी लुप गइरहेछ भने करेन्टको डाइरेक्सन र पाथको डाइरेक्सन एउटै भयो। यहाँ त करेन्ट त यो रेजिस्टेन्समा करेन्ट त I1 नै गइरहेको हो नि त हैन, I1 नै त जान्छ यहाँ पनि। सो त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ अब पाथको डाइरेक्सन पनि र जुन चाहिँ हाम्रो यहाँको रेजिस्टेन्स थियो त्यही रेजिस्टेन्स जसरी नै यसलाई चाहिँ हामीले चाहिँ एजम गर्छौं। र त्यसरी नै जस्तो अब यहाँनिर लिँदाखेरि माइनस I1 R1 स्मल r1। सो यो केसरी चाहिँ हामीले चाहिँ यस्तो लुपमा पनि यदि इन्टरनल रेजिस्टेन्स दिएको छ भने त्यसलाई पनि हामीले चाहिँ इन्डिकेट गर्नुपर्छ, त्यसको पनि हामीले चाहिँ क्याल्कुलेसन चाहिँ गर्नुपर्ने हुन्छ है त। सो ओके, अब चाहिँ एउटा न्युमेरिकल गरौँ। यो चाहिँ हाम्रो जस्ट सिम्पल कन्सेप्ट लजिकको लागि मात्रै थियो। ओके, मैले चाहिँ एउटा सर्किट लिएको छु जुन चाहिँ सिम्पल सर्किटै छ, त्यस्तो साह्रो कम्प्लेक्स सर्किट पनि छैन। सो यसलाई चाहिँ हामी चाहिँ सल्भ गर्नेछौँ जुन चाहिँ हाम्रो चाहिँ किर्चफ्स ल युज गरेर है त। र सो ओके, हामीले चाहिँ यहाँनिर एकदम सिम्पलै छ, पोटेन्शियल पनि धेरै ठुल्ठुलो हाई पनि छैन र करेन्ट पनि सबै, रेजिस्टेन्स पनि 1 ओम मात्रै छ हैन, 1 ओम 2 ओम छ यहाँनिर। सो त्यो केही पनि छैन त्यस्तो गाह्रो, जस्ट हामीले कन्सेप्ट थाहा हुनु पर्यो हैन। कन्सेप्ट थाहा हो भने फिजिक्सको प्राय जसो न्युमेरिकल भनेको कन्सेप्चुअलै हुन्छ। त्यो कन्सेप्ट प्लस फर्मुला, कन्सेप्ट भएपछि फर्मुला त आफै पनि ड्राइभ गर्न सकिहालिन्छ। सो त्यसमा कुनै ठुलो गाह्रो छैन। र हाम्रो चाहिँ यो क्वेसन दिएको छ र हाम्रो चाहिँ हामीले चाहिँ यहाँनिर करेन्ट कहाँबाट निकालेको छ भन्दाखेरि यहाँबाट निकालिएको छ है, यहाँबाट I3 निकालिएको छ, यहाँबाट I2 निकालिएको छ। यो चाहिँ क्वेसनमा गिभन थियो, सो त्यही नै लिए मैले पनि। र I1 र I3 चाहिँ करेन्ट यहाँबाट निकालिएको छ र हाम्रो चाहिँ I1 र I2 लाई चाहिँ के गरेछ त यहाँ लगेर एड गर्दाखेरि I1 करेन्ट, यो I2 र I3 करेन्ट निकाल्यो र यहाँनिर आउँदाखेरि जहिले पनि I3 करेन्टै आइपुग्छ, जति निक्लिन्छ त्यति नै आइपुग्छ। र यहाँबाट I2 गएको छ भने यहाँबाट I2 नै आउँछ र यहाँबाट कति निक्लिन्छ I1 करेन्ट नै घुम्छ है त सर्किटमा। सो ओके, अब चाहिँ हामीले यहाँ जंक्सनको कुरा, यो जंक्सन छ
सपोज हामीले ए बी सी डी ई एफ लियौँ है त। सो यो चाहिँ सर्किट भयो हाम्रो। र मैले चाहिँ अब अघि पनि कन्सेप्ट दिइसकेको छु। सो हजुरहरूले पनि यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ, एकदमै सिम्पल क्वेसन छ। सो हजुरहरूले ट्राई गर्नु होला पज गरेर, यदि हैन गर्न चाहनुहुन्छ भने एकदमै सिम्पल छ। सो मैले लुप चाहिँ यसरी लिएँ र फर्स्टमा हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला जङ्सनको कुरा गरौँ हैन। केसीएल युजिङ किर्चअफ्स करेन्ट ल एट जङ्सन बी जङ्सनमा हेर्छौँ भने हाम्रो के भइरहेछ, I1 भनेको I2 प्लस I3। किन भइरहेछ भन्दाखेरि जस्तो I2 र I3 भित्र गइरहेछन् भनेको जङ्सनतिर गइरहेछन् हैन, जङ्सनतिर गइरहेछन् दुईतिरबाट, र I1 के भइरहेछ बाहिर निक्लिरहेछ। अब यसलाई हामीले यता लेखेर I1 लाई यता लेख्नु र यसलाई यता लेखेर I1 लाई यता लेख्नु केही पनि फरक छैन। सो मैले I1 = I2, यो आउटगोइङ करेन्ट हो, यो इनवर्ड करेन्ट हो, आइरहेको करेन्ट। सो त्यो चाहिँ हाम्रो इक्वेसन फर्स्ट भयो केसीएलबाट, किर्चअफ्स करेन्ट लबाट। र अब चाहिँ हामीले किर्चअफ्स भोल्टेज ल युज गरौँ इन लुप। मैले यो लुप लिएँ फर्स्टमा ABEF ए, यो चाहिँ किर्चअफ्स भोल्टेज लबाट चाहिँ यो लुप लिएँ। र यहाँबाट अब मैले यहाँदेखि सुरु गरेँ र यहाँदेखि सुरु गर्दाखेरि चाहिँ यहाँनिर करेन्टको डिरेक्सन यता छ, पाथ हाम्रो यता गइरहेछ भनेपछि नेगेटिभ छ भनिसकेपछि हामीले के लिनु पर्यो त, -1 ओहम र I1 1 ओहम V भनेको IR हो नि त, सो I भनेको करेन्ट, R भनेको रेजिस्टेन्स, यहाँ पोटेन्सियलको कुरा गर्छौँ भोल्टेज ल भनिसकेपछि। सो यहाँनिर चाहिँ हाम्रो के भयो त, I1 मात्रै भयो, 1 को अब भ्यालु त्यो सधैँ छ। र यसरी फेरि जान्छ भने ओके सरी यहाँ पोजिटिभ चाहिँ है, नेगेटिभ लेखेको छु हैन। सो करेन्ट र यसको डिरेक्सन चाहिँ अपोजिट भएपछि हामीले पोजिटिभ लिन्छौँ। सो 1 I1 हो, 1 I1। र यसमा पनि हामीले हेर्छौँ भने फेरि यता जान्छौँ भने यहाँ 2 ओम रेजिस्टेन्स छ है र करेन्ट I2 गइरहेछ भनेपछि यहाँ पाथ र करेन्टको डिरेक्सन फेरि अपोजिट छ भनेपछि हामीले पोजिटिभ साइन र 2I2 यो भनेको रेजिस्टर छ R र I2 करेन्ट भएर। र अब यहाँनिर हेर्छौँ भने चाहिँ फेरि यो पोजिटिभ टर्मिनल माथि छ, नेगेटिभ टर्मिनल तल छ। हाम्रो पाथको हेर्छौँ भने पोजिटिभबाट नेगेटिभ टर्मिनल जान्छ भने हामीले नेगेटिभ नै लिनुपर्छ भनेपछि 4 भयो पोटेन्सियल। र फेरि हामी घुमेर आउँछौँ र यहाँनिर हेर्छौँ भने यहाँ पनि पाथ र करेन्टको डिरेक्सन चाहिँ अपोजिट छ। I1 करेन्ट यता गइरहेछ, I1 करेन्टको डिरेक्सन, र I2 चाहिँ हाम्रो पाथ चाहिँ के भइरहेछ, माथि गइरहेछ भनेपछि यसलाई पनि हामीले नेगेटिभ लिन्छौँ र हाम्रो I1 हुन्छ 1 I1 1 ओहम छ। र अब यहाँनिर फेरि यो नेगेटिभ टर्मिनल हो, यो पोजिटिभ टर्मिनल हो, पाथ हाम्रो यसरी नै गइरहेछ, नेगेटिभबाट पोजिटिभ जान्छ भने हामीले पोजिटिभ चाहिँ लिन्छौँ। सो 2 भोल्टेज भयो, 2 = 0 भयो, यो चाहिँ फर्स्टमा। र अब यसलाई चाहिँ हामीले चाहिँ I1 हेर्न सक्छौँ। I1 के भयो त, हाम्रो कट हो। I1 हाम्रो के भयो त, कट्यो। सो ओके, यहाँनिर चाहिँ हाम्रो अलिकति के मिस्टेक भएछ भन्दाखेरि यहाँ प्लस I1 चाहिँ हुन्छ है त। किन प्लस हुन्छ भन्दाखेरि चाहिँ हाम्रो करेन्टको डिरेक्सन चाहिँ उँधो गइरहेछ र पाथ चाहिँ हाम्रो गइरहेछ भने चाहिँ हामीले पोजिटिभ लिनुपर्छ। सो यो चाहिँ भन्छ पोजिटिभ नै हुन्छ यहाँनिर है त। र हाम्रो यहाँनिर नेगेटिभ हुन्छ, यो चाहिँ हाम्रो पोजिटिभ हुन्छ। सो हामीले I1 चाहिँ एड गर्नुपर्ने हुन्छ। I1 2I1 प्लस I2 त एउटा मात्रै छ, 2I2 अब इक्वल टु हाम्रो -4 र +2 गरेको -4। अब यसलाई उता लगेर 2 लेख्न सक्छौँ। यो हाम्रो इक्वेसन सेकेन्ड भयो, यो हाम्रो लागि इक्वेसन सेकेन्ड भयो है त। र अब हामीले अब यसमा लियौँ, अब यसमा पनि हामीले क्लकवाइज लियौँ। र अब यसमा चाहिँ लुप BCDEB यो लुप लियौँ है त। र यो लुप लिँदाखेरि चाहिँ हामीले अब यहाँबाट कुद्यौँ र यहाँनिर पनि हाम्रो करेन्टको डिरेक्सन र पाथको डिरेक्सन चाहिँ अपोजिट छ भनेपछि यसलाई पोजिटिभ लिनु पर्यो, 1
I3 यहाँ करेन्ट हाम्रो I3 छ है, करेन्ट I3 फ्लो भइरहेछ यो सर्किटमा। र यहाँबाट हामीले पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल जाँदैछौँ भनेपछि हाम्रो नेगेटिभ भयो, पोजिटिभबाट नेगेटिभ छ भने नेगेटिभ, र नेगेटिभ जाँदाखेरि 4, र फेरि हामीले चाहिँ यता आयौँ, यहाँ आयौँ, फेरि यहाँ नेगेटिभबाट पोजिटिभ जाँदैछ, हाम्रो डाइरेक्सन यसरी घुम्दैछ पाथको, र यहाँनिर फेरि +4 भयो हैन। यहाँबाट नेगेटिभ जाँदैछौँ, पोजिटिभबाट नेगेटिभ गयो नेगेटिभ भयो, फेरि नेगेटिभबाट पोजिटिभ गयो पोजिटिभ भयो हैन। र त्यसै गरी भनेको चाहिँ अब यहाँनिर फेरि हाम्रो करेन्टको डिरेक्सन र पाथको डिरेक्सन एउटै हो। I2 करेन्ट गएको छ र 2 ओम भनिसकेपछि -2I2 हुनुभयो इक्वल टु 0 हैन। यो 4 र 4 चाहिँ हाम्रो कट्यो र 2I3 -2I2 इक्वल टु चाहिँ 0 हो। अर्थात् हामीले यसलाई 2I2 -I3 इक्वल टु 0। ओके, यो किन लेख्ने हैन, सिधा सिधी लेख I3 इक्वल टु 2I2 लेख्दा भयो हाम्रो यो इक्वेसन 3rd भयो। ओके, हाम्रो चाहिँ इक्वेसन 1st 2nd 3rd आइसक्यो। अब यसलाई हामीले अब यो 3rd र 2ndबाट या 3rd र 1stबाट जुन इक्वेसनबाट पनि हामीले सल्भ गर्न सक्छौँ। र यदि चाहिँ मैले फर्स्ट यसलाई दिएँ भने 2nd र 3rd इन इक्वेसन 2nd एन्ड 3rd, अब 3rd मा चाहिँ मैले I2 को भ्यालु हाल्नु पर्यो, I2 को हैन। सो I2 को हाल्दाखेरि चाहिँ सपोज ओके फर्स्ट बरु 3rd र 1st गरौँ, अलिकति इजी नै हुन्छ हैन। इक्वेसन 3rd एन्ड 1st गरौँ फ्रम इक्वेसन यो I3 को भ्यालु चाहिँ मैले फर्स्टमा हाल्छु भनेपछि I1 इक्वल टु I2 प्लस 3I2 हो, र I1 को भ्यालु के हो त 2I2 सरी 2I2, र भनेपछि 3I2 चाहिँ हाम्रो के भयो, I1 को भ्यालु 3I2 हो। र अब यो 3I2 लाई चाहिँ I1 भनेको चाहिँ 3I2 हो भनिसकेपछि यो I1 को भ्यालु हामी यहाँ हाल्न सक्छौँ। र यसलाई हामीले चाहिँ के लेख्नु, कमन छ 2 यो 2 कटाएर चाहिँ I1 प्लस I2 इक्वल टु 1 पनि लेख्न सक्छौँ यही इक्वेसन। र I1 को भ्यालु हामीले यो इक्वेसन हाल्यौँ भने I1 को भ्यालु यो इक्वेसनमा हाल्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ, यसको भ्यालु निकाल्न सक्छौँ। सो ओके, मैले यो डायग्राममा चाहिँ रब गरेँ। सो I1 को भ्यालुमा चाहिँ हामीले I3 हाल्यौँ भने 3I2 प्लस I2 इक्वल टु 1, र 4I2 इक्वल टु 1, र I2 भनेको चाहिँ कति भयो त हाम्रो 1/4 आयो। सो यो चाहिँ I2 को भ्यालु हो। अब यो I2 को भ्यालु चाहिँ हामीले फर्स्टमा यसमा हाल्न सक्यौँ, यसमा हाल्न सक्यौँ भनिसकेपछि हामीले चाहिँ करेन्ट I1 I2 I3 चाहिँ निकाल्न सक्छौँ है। अब यो I2 को भ्यालु निक्ल्यो हाम्रो एउटा, र I3 को लागि हामीले 2 इन्टु I2 छ भनेपछि 1/4 इक्वल टु 1/2 आयो, र I4 को भ्यालु फेरि हामीले 3 इन्टु 1/4 इक्वल टु 3/4 एम्पियर करेन्ट हो। सो एम्पियर आयो हैन। यो चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ हामीले चाहिँ I1 I2 I3 यो 3टा इक्वेसनबाट हामीले सल्भ गर्न सक्छौँ किर्चफ्स लको थ्रुबाट, जुन चाहिँ हामीले चाहिँ ओम्स लबाट चाहिँ हामीले सल्भ गर्न सक्दैन थियौँ हैन। अलिकति कम्प्लेक्स टाइपकै हो। अब सबै क्वेसन प्रायः भनेको यस्तै रिलेटेड हुन्छ। अब कतै चाहिँ इन्टर्नल एक्सपिरियन्स दिएको हुन्छ, कतै अब अलिकति थोरै कन्सेप्ट घुमाइदिएको हुन्छ, अलिकति थोरै ट्रिकी टाइपको क्वेसन हुन्छ। अब जस्तो हैन क्वेसनमा चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यहाँ पोटेन्सियल अब यसरी करेन्टहरू गइरहेछ यस्तो टाइपको भयो भने अब यहाँनिर चाहिँ हाम्रो नेगेटिभ साइनहरू पनि आउँछ भोल्टेजहरूमा, करेन्टहरूमा चाहिँ हैन, करेन्टहरू नेगेटिभ पनि आउँछ। अब त्यो त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो पोटेन्सियल यो जुन चाहिँ हामीले चाहिँ EMF हालिरहेको छौँ, कहिलेकाहीँ अब करेन्ट हामी यताबाट लिइराखेको हुन्छौँ नि त, यो डाइरेक्सन अब योबाट लिँदा त हाम्रो करेन्टको बाटो नै हो। अब कहिलेकाहीँ हामी यताबाट कुदाउँदाखेरि चाहिँ कहिलेकाहीँ करेन्टको नेगेटिभ पनि आउन सक्छ करेन्ट चाहिँ। सो त्यसरी हामीले चाहिँ गर्छौँ। र यो चाहिँ बेसिक कन्सेप्ट क्वेसन थियो, र अन्य अझै अलिक टफ ट्रिकी टाइपको क्वेसनहरू पनि हामीले चाहिँ फर्दर आगामी भिडियोमा चाहिँ ल्याउँछु। र आजलाई चाहिँ यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।